अभूतपूर्व शक्तिसहित सङ्घ र प्रदेशमा सरकार बनाएको एमाले एकपछि अर्को गर्दै सत्ता गुमाउँदै लुम्बिनी प्रदेशमा माओवादी केन्द्र र कङ्ग्रेसले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति। मुलुक संघीयतामा गए पनि वित्तीय सेवा अझै विकेन्द्रीकृत भएन, आधाभन्दा धेरै कर्जा बागमती प्रदेशमै प्रवाह। कोभिड-19 का बिरामीले एकभन्दा धेरैलाई संक्रमण सार्ने क्रम बढिरहेकाले आगामी दिनमा महामारी तीव्र रूपमा फैलने संकेत। खोप लगाएको प्रमाणपत्र लिन मात्रै नभई सवारीको कर तिर्न र राहदानी पाउन समेत भिडमा बस्नुपर्ने भएपछि जोखिम थपियो। कोरोना भाइरस विरुद्ध हर्ड इम्युनिटी प्राप्त गर्ने लक्ष्य राख्नु निकै खतरनाक हुने एक प्रतिवेदनको निष्कर्ष। र युएफए सुपरकपको उपाधि चेल्सीलाई उपाधि भिडन्तमा भिआरएल सडन डेथमा पराजित। कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा। वाम गठबन्धनको बलमा गत निर्वाचनमा अभूतपूर्व शक्ति सहित संघ र प्रदेशमा सरकार बनाएको एमाले एकपछि अर्को सत्ता गुमाउँदै गएको छ। चुनावपछि एकीकृत बनेको नेकपा विघटनको 5 महिनामै एमाले संघ, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा सत्ता गुमाएको छ। हिजो लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएपछि एमाले नेतृत्वको सरकार प्रदेश 1 र बागमतीमा मात्रै छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अन्तर्विरोध व्यवस्थापन गर्न नसक्दा एमाले सत्ता गुमाउँदै गएको देखिएको छ। गत निर्वाचन गठबन्धन बनाएका एमाले र माओवादी केन्द्र अहिले बेग्ला बेग्लै कित्तामा छन्। संघमा ओलीलाई सत्याच्युत गर्न एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालको समूहले निर्णायक भूमिका निर्वाह गरेको थियो। ओलीलाई सत्ताबाट बहिर्गमन गराउन नेपाल समूहले कङ्ग्रेस, माओवादी केन्द्र र जसपासँग गठबन्धन नै बनाएको थियो। ओली पक्षीय मुख्यमन्त्री रहेका प्रदेश 1 र बागमतीमा नेपाल समूह निर्णायक अवस्थामा छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ एमाले प्राप्त गरेको तागत ओलीले सम्हाल्न नसक्दा एकतापछि अर्को सत्ता गुमेको बताउनुभयो। उहाँले भन्नुभयो, सत्ताको शिखरमा पुगेपछि त्यो तागतलाई सम्हालेर लैजाने र व्यवस्थापन गर्ने नेतृत्वदायी खुबी नेतामा हुनुपर्छ। नेकपा झण्डै 2/3 नजिकमा थियो, त्यसलाई सम्हालेर लाने क्षमता केपी ओलीसँग रहेन। श्रेष्ठले पार्टीभित्र झगडाको आगो ओलीले नै सल्काएको टिप्पणी गर्नुभयो। ओली निकट एमाले स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङ तत्कालीन नेकपा विवादको असर अहिले सबैतिर देखिएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, यो घटनाक्रमको पीडित म आफै हो। अध्यक्ष र वरिष्ठ नेताको महत्वाकांक्षा र पद लोलुपताका कारण पार्टीभित्रै प्रधानमन्त्री र अध्यक्ष फेर्ने, पार्टीकै विरुद्ध विपक्षी दलसँग साटगाट गरेर गठबन्धन बनाउने काम भयो। लुम्बिनी प्रदेशमा माओवादी केन्द्र र कङ्ग्रेसले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गरेका छन्। लुम्बिनीमा हिजो नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। मुख्यमन्त्री शंकर पोखरेलले नेतृत्वको सरकार परिवर्तन गर्न गठबन्धन बनाएर अघि बढेका कङ्ग्रेस र माओवादीले आधा समय सरकारको नेतृत्व लिने सहमति गरेका हुन्। गठबन्धनमा जनता समाजवादी पार्टी र जनमोर्चा पनि सहभागी छन्। प्रदेश सरकारको अवधि 16 महिना बाँकी छ। माओवादी संसदीय दलका नेता कुलप्रसाद केसीले गठबन्धन बलियो बनाउन आलोपालोको सहमति गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले गठबन्धनमा गरेका सहमति र प्रतिबद्धतालाई इमानदारीका साथ कार्यान्वयन गर्नेछौँ। आगामी चुनावसम्मै गठबन्धन रहने गरी भएको प्रतिबद्धतामा कुनै शङ्का र विवाद गर्ने अवस्था आउँदैन। गठबन्धनले अविश्वास प्रस्ताव दर्ता गर्दा केसीलाई मुख्यमन्त्रीमा प्रस्ताव गरेको थियो। उहाँ रोल्पा 1 बाट निर्वाचित हुनुहुन्छ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCसँगको सम्झौता अनुमोदनका लागि दलहरूबीच सहमति हुनुपर्ने बताउनु भएको छ। उहाँले यसमा सके राष्ट्रिय सहमति, त्यो नभए प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूबीच सहमति होस् भन्ने आफूले चाहेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यसो हुन नसके सत्तारूढ गठबन्धनबीच गम्भीर छलफल भएर निष्कर्ष निस्कियोस्। अनुमोदनका लागि प्रतिनिधि सभामा 2076 असार 30 गते दर्ता भएर अघि बढ्न नसकेको MCC सम्झौताबारे राष्ट्रिय राजनीतिमा विवाद र बहस जारी रहेका बेला सभामुखको यस्तो धारणा आएको हो। MCC सम्झौताका विषयमा सत्ता गठबन्धनमै एकमत छैन। मतैक्य नहुँदा सत्तारूढ दलहरूले साझा न्यूनतम कार्यक्रममा यसबारे केही उल्लेख गरेका छैनन्। सरकारको नेतृत्व गरिरहेको कङ्ग्रेस MCC सम्झौता अनुमोदनको पक्षमा छ। सत्ता साझेदार माओवादी केन्द्रले परिमार्जन बिना पारित गर्न नहुने अडानमा छन्। जसपाले यसबारे आफ्नो धारणा स्पष्ट पारिसकेको छैन। प्रतिनिधि सभाको चालू अधिवेशन अन्तर्गत मंगलबारसम्म 7औं बैठक बसिसकेको छ। यस अवधिमा कुनै पनि विधेयकमा सदनले छलफल गरेको छैन। संसदीय समितिले ठुङ्ग्याएर पेश गरिएका विधेयकले समेत सदनमा प्रवेश पाएका छैनन्। सदनलाई बिजनेसविहीन बनाएको भन्दै प्रमुख प्रतिपक्षी दलले आलोचना गर्न सुरु गरिसकेको छ। प्रतिनिधि सभामा 41 र राष्ट्रिय सभामा 14 वटा विधेयक छन्। सदनमा पेश भएका 15 वटा अध्यादेश पनि स्वीकार वा अस्वीकार के गर्ने भन्ने विषयमा छलफल भएको छैन। संसद सचिवालयका एक अधिकारीले पारित हुनेमा सरकार विश्वस्त नभएकाले विधेयक अघि
बढाएको बताए। उनले भने प्रमुख प्रतिपक्षले विधेयक फेल गराएर सरकारको हैसियतमाथि नै प्रश्न उठाउन सक्ने डर सरकारमा देखियो। यस्तो थिएन भने समितिबाट पारित भएका विधेयकलाई सरकार किन अघि बढाउन चाहँदैनथ्यो। सभामुख अग्नि सापकोटा पनि विधेयक बहुमतले पारित हुने निश्चित नभएसम्म सरकारले अघि बढाउने छाटकाट नभएको बताउनुहुन्छ। कोभिड-19 का बिरामीले एकभन्दा धेरैलाई संक्रमण सार्ने क्रम बढिरहेकाले आगामी दिनमा महामारी तीव्र रूपमा फैलने संकेत देखिएको छ। केही दिन यताको कोभिडको आर भ्यालु रिप्रोडक्सन रेटले त्यस्तो संकेत देखाएको हो। एकजनाबाट कति व्यक्तिमा संक्रमण विस्तार भइरहेको छ भनेर आर भ्यालुले देखाउँछ। नेपालमा कोभिडको आर भ्यालु औसत 1.15 छ, जबकि भारतमा त्यो दर 1.0 मात्र छ। आर भ्याल्यु 1 भन्दा कम हुनु वा कम हुँदै जानु संक्रमण घट्दै जानु हो। आर भ्याल्यु 2 छ भने यसको अर्थ एकजना संक्रमित व्यक्तिले अन्य 2 जनालाई संक्रमण सारेको बुझिन्छ। दादुरा अत्यन्त संक्रामक भएकाले यसको आर भ्याल्यु करिब 18 हुन्छ, अर्थात् एकजना दादुरा संक्रमितले 18 जनासम्मलाई संक्रमण फैलाउन सक्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक एवं स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल भन्नुहुन्छ, असारको पहिलो साता दोस्रो लहर उच्च बिन्दुमा पुगेर ओह्रालो लागेका बेला आर भ्याल्यु 0.6 सम्म झरेको थियो। पछिल्लो केही दिनमा आर भ्याल्यु करिब दोब्बर भएको छ। उहाँका अनुसार दोस्रो लहर उच्च हुँदा आर भ्याल्यु 2 भन्दा बढी देखिएको थियो। त्यसबेला 75 जिल्लामै निषेधाज्ञा लगाइएको थियो। खोप लगाएको प्रमाण QR कोड लिन दैनिक 1000 भन्दा बढी निवेदन पर्न थालेका छन्, तर स्वास्थ्य सेवा विभागले अनलाइन फारम भर्ने मध्ये दिनमा 100 मात्र कोड वितरण गरिरहेको छ। त्यसैले विदेश जाने युवा अतालिएका छन्। सर्वसाधारणलाई खोपको प्रमाणीकरण गर्न मात्र होइन, राहदानी लिन पनि उस्तै शास्ति खेप्नुपर्ने अवस्था छ। निषेधाज्ञा कुकुलो भएसँगै मेसिन रोडेबल पासपोर्ट MRP लिनेको संख्या हत्ते बढेको छ। राहदानी विभागमा राहदानी लिनेको लाम दिनहुँ तन्कदो छ। स्वास्थ्य सेवा विभागको एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन शाखाले QR कोड वितरण गर्छ। अनलाइनबाट मात्र दिनमा 1000 आवेदन पर्छन्, तर अनलाइनको भर नपर्ने र भर्न नजान्नेहरू सिधै विभागमा जान्छन्। त्यहाँ झन् ठुलो भिड छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो सूचना जारी गरी थप आवेदन अनलाइनबाट मात्रै लिने जनाएको छ। विभागको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलका अनुसार जनशक्ति पर्याप्त नभएका कारण अनलाइनबाट QR दिने प्रक्रिया केही ढिलो भइरहेको हो। उहाँले भन्नुभयो, एकैचोटिमा धेरैजनाले अनलाइन फारम भरेको र हामीसँग जनशक्ति सीमित रहेकाले ढिलाइ भएको हो। 10,000 भन्दा बढीले अनलाइन फारम भरिसके। सबैजना QR कोडतर्फ आकर्षित हुँदा ढिलाइ भएको उहाँ बताउनुहुन्छ। कोभिड-19 विरुद्धको खोप खरिदका लागि सरकार र एसियाली विकास बैंक ADB बीच 19 अर्ब 58 करोड रुपियाँको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। हिजो अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ सचिव मधु कुमार मरासिनी र ADB का कन्ट्री डाइरेक्टर आर्नो कुशवाले सम्झौता पत्रमा हस्ताक्षर गरे। यो सहुलियत ऋण सहायताबाट 1 करोड 59 लाख मात्रा खोप खरिद गरिने बताइएको छ। यसबाट 68 लाख जनसङ्ख्या लाभान्वित हुने सरकारको अपेक्षा छ। पछिल्लो 24 घण्टामा 16,656 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 3,481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 30 जनाको मृत्यु र 1,885 जना निको भएका छन्। हाल सक्रिय संक्रमित 38,033 अर्थात् 5.26% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विद्यालय तहदेखि उच्च तहका शिक्षा कोरोना संक्रमणका कारण प्रतिकूलताबाट गुज्रिरहेको लामो समय बितिसक्यो। भौतिक उपस्थितिका कक्षा तथा परीक्षा सञ्चालन गर्न नसकिएको हालको अवस्थामा वैकल्पिक सिकाइ पनि व्यवस्थित र प्रभावकारी हुन सकेको छैन, जसका कारण करिब 1.5 वर्षदेखि समग्र शैक्षिक क्षेत्र अन्यलग्रस्त बन्न पुगेको छ। धेरै जसो विद्यार्थीहरू इन्टरनेटको पहुँचमा छैनन्। उनीहरूमा मोबाइलहरू जस्ता ग्याजेटहरूको पनि समस्या छ, अनि अहिले गएर विद्युतको पनि धेरै समस्या छ। रूपन्देहीका सामुदायिक विद्यालयका शिक्षक कल्याण भिताल जस्तै अर्का विद्यार्थी कसम अधिकारी समेत कोरोना संक्रमण जोखिमको मारमा परिरहेका छन्। एउटै लेख्ने हो, सबैको अब ग्रेड एउटै आउँछ, कोही पनि फेल कोही पनि पास हुँदैन, सबै फर्स्ट सेकेन्ड त्यस्तै नै भइरहन्छन् अनलाइन क्लासको माध्यमबाट। यी प्रतिनिधि आवाजले मुलुकको शैक्षिक क्षेत्रमा व्याप्त व्यथितिको बेली विस्तार लगाउँछ।
कोरोना संक्रमणको त्रासको डढेलो बितेको 1.5 वर्ष बढीको अवधिमा शैक्षिक क्षेत्रमा यसरी सल्कियो कि यो क्षेत्र उथल पुथल भयो। सामुदायिक विद्यालयका करिब 50 लाख तथा संस्थागत विद्यालयका करिब 20 लाख गरी 70 लाख विद्यार्थी प्रभावित बने। कोरोना संक्रमण जोखिमका कारण विश्वका 15 करोड़ 60 लाख विद्यार्थी विद्यालय बाहिर रहेको हालै युनिसेफले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। नेपालमा सूचना प्रविधिको पहुँच विस्तार हुन नसकेको कारण सिकाइ उपलब्धि खस्किँदै गएको शिक्षाविद बालचन्द्र लुइटेले बताउँछन्। अनलाइनको लागि इन्टरनेट कनेक्सन राम्रो चाहियो र इन्टरनेट सँगसँगै हरेक विद्यार्थीसँग कम्प्युटर हुनु पर्यो कि ट्याब हुनु पर्यो। अब नगरपालिका गाउँपालिकाहरूले आफ्नो क्षेत्रमा इन्टरनेट नभएको इन्टरनेट जोडिदिनु पर्यो, साधन नभएको साधन दिनु पर्यो, किनभने यो अवस्था निकै लामो समयसम्म जान सक्ने देखिन्छ। वैकल्पिक शिक्षा प्रणालीका नाममा सञ्चालित अनलाइन शिक्षा प्रणाली शहर केन्द्रित छ। दुर्गमका विद्यार्थीका लागि सिकाइ माध्यम रेडियो तथा टेलिभिजन बनेका छन्। त्यसको पनि पहुँच नभएका विद्यार्थीका लागि सम्बन्धित स्थानीय तहको पहलमा शिक्षण सामग्री उपलब्ध गराउने भनी बनाएका योजना प्रभावहीन छन् र यी सबै माध्यम उति साह्रो प्रभावकारी ठानिएका पनि छैनन्। गत वर्ष मंसिरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरेको अध्ययनले वैकल्पिक सिकाइ प्रणालीको प्रभावकारिता 22% मात्र भएको अध्ययन सार्वजनिक गर्यो, जसबाट करिब 54 लाख बालबालिका प्रत्यक्ष सिकाइ क्रियाकलापबाट वञ्चित भएको बुझ्न सकिन्छ। विद्यालय शिक्षाको अन्तिम परीक्षाको रूपमा लिइने कक्षा 12 को परीक्षा नियमित रूपमा वैशाखको अन्त्यमा हुँदै आएकामा गत वर्ष मंसिरमा सञ्चालन भयो। यो वर्ष यही साउन 31 मा तोकिएको परीक्षा संक्रमण जोखिमकै कारण स्थगित भयो। हाल दैनिक रूपमा बढ्दै गएको संक्रमितको संख्यासँगै सो परीक्षा अनिश्चित बनेको छ। उता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले लिने परीक्षा समेत अन्योलताका बीच छिटपुट रूपमा सञ्चालनमा आएका छन्। संक्रमण जोखिमकै कारण वार्षिक परीक्षासँगै नयाँ भर्ना कार्यक्रम व्यवस्थापनमा चुनौती बन्दै गएको सिटिभिटीका परीक्षा नियन्त्रक कृष्ण केसी बताउँछन्। परीक्षाहरू हाम्रो असाध्यै प्रभावित भएका छन्। प्र्याक्टिकल बेस्डको पढाइको जम्मै प्र्याक्टिकल गर्नलाई थ्योरी पनि अध्ययन गर्नुपर्ने हुन्छ। थ्योरी अध्ययन नगरिकन कसरी प्र्याक्टिकल गर्ने मिलेको छैन। कोभिडको कारणले गर्दा पठन पाठन प्रभावित भएको छ। कोरोना महामारीले विद्यालय तहसँगै विश्वविद्यालयको शैक्षिक क्यालेण्डर नै ध्वस्त बनाएको छ। कक्षा 12 को परीक्षा स्थगित हुँदा त्रिभुवन लगायत अन्य विश्वविद्यालयको तालिकामा अवरोध आएको छ। सामान्यतः असोजमा शैक्षिक सत्र सञ्चालन गर्दै आएको त्रिवीले गत वर्ष फागुनमा शुरू गरेको छ। त्यस्तै 19 महिना अघि नै गर्नुपर्ने परीक्षा हाल सञ्चालन भइरहेका छन्। शैक्षिक क्षेत्र लथालिङ्ग हुँदा समेत तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अझै नेतृत्वविहीन छ। संक्रमण जोखिमकै कारण स्थगित भएको कक्षा 12 को परीक्षामा सहभागी हुने परीक्षार्थीका लागि खोपको टुङ्गो अझै लागिसकेको छैन। मन्त्रालयका सचिव रामप्रसाद थपडिया, हाम्रो प्राथमिकता चाहिँ स्वास्थ्य मन्त्रालयसँग अनुरोध गरेर खोप सेवा उपलब्ध गराउने भन्ने नै हुन्छ। अरू परीक्षा र प्लस 2 को परीक्षामा हामीले के चाहिँ एउटा फरक बुझ्नुपर्ने अवस्था हो भने अरू परीक्षाहरू सुरु भइसकेका अवस्था थिए। प्रकोपको कमी भएको बेलामा हाम्रा सबै कार्यक्रमहरू प्रकाशित भएको भए पनि प्लस 2 परीक्षा सुरु हुने 31 गते जुन हाम्रो आउँदैछ त्यो यो बीचमा प्रकोपमा चाहिँ तीव्र रूपमा वृद्धि भइसकेका कारणले हामीले चाहिँ स्थगित गरेका हौं। मुलुक विकासमा मेरुदण्ड मानिएको शिक्षा क्षेत्रमा यस किसिमको लथालिङ्ग अवस्था आउँदा समेत राज्य सञ्चालकमा बेपरवाह देखिनु लाचारीको हद हो। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति बलियो पार्नका लागि समेत शिक्षा क्षेत्र सुधारका लागि प्रभावकारी योजना बनाउनु आवश्यक छ। यसमा छिमेकी मुलुक र अन्यत्रको अनुभवलाई पनि केलाउन जरुरी छ। यतातर्फ ध्यान दिने बेला भइसक्यो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। अघिल्लो कार्यकालमा मुलुकलाई लोड सेडिङ मुक्त गराएका कुलमान घिसिङले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हिजोबाट दोस्रो कार्यकाल सुरु गरेका छन्। उनलाई विद्युत प्राधिकरणमा ल्याए बापत वर्तमान सरकारलाई धन्यवाद दिनेहरू पनि कम छैनन् सामाजिक सञ्जालमा। तर अघिल्लो कार्यकालमा प्राधिकरणभित्र असल प्रणालीको विकास गर्नबाट चुकेका कुलमानले यसपटक के गर्छन् त्यो चासोको विषय बनेको छ। एक टिप्पणी। अमेरिकी लेखक ओरिसन स्वेट मार्डेन भन्थे, एउटा असल प्रणालीले लक्ष्य प्राप्तिको बाटोलाई सहज र छोटो तुल्याउँछ। तर हामी कहाँ अझै प्रणालीको विकासमा भन्दा व्यक्ति पूजामा समय व्यतीत गर्नेहरूको कमी छैन। व्यक्तिको सफलतामा उसको देवत्वकरण र असफलतामा दानवीकरण हामीले जानेकै यही हो। उच्च ओहदादेखि कनिष्ठसम्म यही लागू हुन्छ र हुँदै आएको छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा पुनर्नियुक्ति पाएका कुलमान घिसिङप्रति पनि हाम्रो धारणा फरक छैन। नेपाली जनलाई अँध्यारोबाट उज्यालोको यात्रामा ल्याउन उनको निश्चय पनि ठूलै योगदान छ। त्यसैले उनलाई दोस्रो कार्यकाल पनि काम गर्न दिनुपर्छ भन्ने आम मानिसको अपेक्षा अघिल्लो सरकारकै पालामा थियो। उनलाई केपी शर्मा ओली नेतृत्वको सरकारले दोस्रो कार्यकालका लागि नियुक्त नगरेपछि सामाजिक सञ्जालमा पोखिएको आक्रोश र आम मानिसमा पैदा भएको आक्रोश मिश्रित निराशाले पनि धेरै थोक बोलेको थियो उति बेला।
तर अहिले उनलाई दोस्रो कार्यकालका लागि नियुक्त गरेपछि सरकारको पनि चौतर्फी वाहवाही भएको छ। उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गर्दा लागेको बदनामीको हिलो सरकारले कुलमानको नियुक्तिको गंगामा पखालेको छ। कुलमान यस्तो गाई बनेका छन् जसको पुच्छर समातेर मात्रै सरकारले राजनीतिक र सामाजिक वाहवाहीको बैतरणी पार गर्न सक्छ। कुलमानले सर्वथा असल काम गरेका हुन्। जे कामका लागि उनले पद सम्हालेका थिए त्यो सबै काम उनले असल नियत र इमानदारी साथ सम्पन्न गरेनन् त केवल प्रणालीको विकास। हुन त गुरुले पनि आफूले जाने जति सबै ज्ञान शिष्यलाई सिकाउँदैनन् भनिन्छ। सायद कुलमानको हकमा पनि यही लागू भयो अघिल्लो कार्यकालमा। प्रणालीको सशक्त विकास भएको भए एउटा व्यक्तिको बहिर्गमनमा सारा देशवासीले अँध्यारोको यात्राका लागि आफूलाई तम्तयार राख्नु पर्ने थिएन। प्रणालीको विकास भएको भए कुलमानले सक्ने र हितेन्द्र देवले नसक्ने भन्ने हुने नै थिएन होला। कुलमान सफल हुने तर देशको उज्यालोको सपना असफल हुनै सक्दैन। कुनै पनि व्यक्ति शक्तिमा कति समय रह्यो भन्दा पनि उसले आफू शक्तिमा हुँदा अरू कतिलाई शक्तिशाली तुल्यायो भन्नेले धेरै अर्थ राख्छ। उज्यालो नेपालको सपना कुलमानको मात्रै सपना हुने समग्र विद्युत प्राधिकरणको किन हुन सकेन? यो प्रश्नको उत्तर खोजेपछि धेरै समस्याको समाधान निस्किन्छ। दोस्रो कार्यकाल सुरु गरेका कुलमानले अघिल्लो कार्यकालमा गर्न नभ्याएका वा दृष्टि नपुर्याएका प्रणालीको विकास गर्न जरुरी छ। नागरिकको घर घरसम्म उज्यालो पुर्याउने कुलमानले आफ्नै विद्युत प्राधिकरणको प्रणालीमा भएको इच्छा शक्तिको लोड सेडिङ पहिले हटाउन पहल गर्नुपर्छ। 4 वर्षपछि फेरि कुलमान विदाई हुँदा नागरिकले घर घरमा इन्भर्टरको जोहो गर्न नपरोस् भन्नेमा पनि उनी चनाखो हुनै पर्छ। नत्र देवत्वकरणको सामाजिक बोझमा एउटा आशा लाग्दो नेतृत्वको क्षयीकरण हुन बेर छैन। कुलमान घिसिङका हकमा पनि समाजले सम्यक आशा मात्रै राख्नुपर्छ। व्यक्ति सफल हुने र संस्था असफल हुँदा पनि उसको दोष नहुने वा पानीमाथिको ओभानो हुने भाष्य समाजमा स्थापित भयो भने सबैभन्दा डरलाग्दो अर्थ केही हुन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य। बेलायती अभिमानका लागि 205 वर्षदेखि रगत पसिना बगाउँदै आएका गोर्खा सैनिकका अगुवा अहिले लन्डनमा प्रधानमन्त्री कार्यालय अगाडि भोक हडतालमा छन्। 17 दिनको रिले र 5औं दिनको आमरण अनसनपछि पनि बेलायत सरकारले वास्ता गरेको छैन। बेलायती सेनामा करिब 4000 गोर्खा सैनिक कार्यरत छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस विरुद्ध हर्ड इम्युनिटी प्राप्त गर्ने लक्ष्य राख्नु निकै खतरनाक हुने एक प्रतिवेदनले देखाएको छ। विश्वभर 43 लाख भन्दा बढीले ज्यान गुमाएको कोभिड-19 परिमार्जित हुँदै फैलिएका कारण हर्ड इम्युनिटी असम्भव देखिएको चिकित्सक आमिर खानको एक अध्ययन प्रतिवेदनमा उल्लेख छ। गम्भीर प्रकृतिका सरुवा रोगमा केहीले खोप लगाउँदा तथा केहीमा संक्रमणकै कारण उत्पन्न प्रतिरोधात्मक क्षमताका कारण हर्ड इम्युनिटीको अवस्था बढ्ने गरे पनि कोरोना भाइरसका कारण यो असम्भव देखिएको हो। अब एउटा खेल प्रसङ्ग। चेल्सीले युएफए सुपर कपको उपाधि जितेको छ। बियाना भियारियललाई सडन डेथमा हराउँदै चेल्सीले सिजनको पहिलो उपाधि जितेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि निर्णय पेनाल्टी सुटआउटबाट गरिएको थियो। खेलमा अग्रता चेल्सीले 27औं मिनेटमा हाकिम जिएचको गोलबाट लिएको थियो। 73औं मिनेटमा जेरार्ड मोरिनोले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए।